प्रस्थान 24 अध्याय करार पक्का भएको। फेरि उहाँले मोसालाई भन्नुभयो, त हारुन, नादाब, अबिहु र इजरायलका धर्मगुरुहरूमध्ये 70 जना परमप्रभु कहाँ माथि उक्लेर आऊ र टाढैबाट आफ्नो भक्ति चढाऊ। तर मोसा मात्र परमप्रभु कहाँ आओस्, अरूहरू चाहिँ नजिक नआउन्, मानिसहरू पनि त्योसित माथि उक्लेर नआउन्। जब मोसाले गएर परमप्रभुका सबै कुरा र विधि विधानहरू मानिसहरूलाई सुनाए, तब तिनीहरू सबैले एकै स्वर गरी भने, परमप्रभुले भन्नुभएका सबै वचनहरू हामी पालन गर्नेछौँ। तब मोसाले परमप्रभुका सबै वचनहरू लेखे। बिहान सबैले उठेर मोसाले पर्वतको पल्लो छेउमा एउटा वेदी बनाएर इजरायलका 12 कुल अनुसार 12 ढुङ्गाका खम्बा उभ्याए। तब तिनले इजरायलका जवानहरूलाई पठाए र तिनीहरूले परमप्रभुको निम्ति होम बलि र साँढेहरूको मेलबली चढाए। मोसाले आधा रगत लिएर कचौरामा हाले र आधा रगत चाहिँ वेदीमा छर्के। त्यसपछि तिनले करारको पुस्तक लिएर मानिसहरूको सामुन्ने पढे। तिनीहरूले जवाफ दिए, परमप्रभुले भन्नुभएका सबै कुरा हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ। तब मोसाले रगत लिएर मानिसहरूमाथि छर्के र भने, हेर, यो त्यस करारको रगत हो जो परमप्रभुले आफ्ना यी सबै वचनअनुसार तिमीहरूसित बाँध्नु भएको छ। यसपछि मोसा, हारुन, नादाब, अबिहु र इजरायलका धर्मगुरुहरूमध्ये 70 जना माथि उक्ले र इजरायलका परमेश्वरलाई देखे। उहाँका खुट्टामुनि नीरले छोपेका आकाश जस्तै सफा भएको पेटी जस्तो थियो, तर उहाँले इजरायलीहरूका नायकीहरूका विरुद्धमा आफ्नो हात उठाउनु भएन र तिनीहरूले परमेश्वरलाई देखे र खानपान गरे। अनि परमप्रभुले मोसालाई भन्नुभयो, पर्वतमाथि म कहाँ आएर यहाँ बस, तैँले तिनीहरूलाई सिकाउनलाई मैले लेखेका व्यवस्था र आज्ञाहरूका शिलापाटीहरू तँलाई दिनेछु। तब मोसा र तिनका सेवक यहोशू उठेर परमेश्वरको पर्वतमा गए। मोसाले धर्मगुरुहरूलाई भने, हामी तिमीहरू कहाँ नआउन्जेल तिमीहरू यहीँ हामीहरूलाई पर्ख। हारुन र हुर तिमीहरूसँग छन्, कसैको केही विवाद भए तिनीहरू कहाँ जाउन्। तब मोसा पर्वतमा उक्ले र बादलले पर्वतलाई ढाकिराख्यो। परमप्रभुको महिमा सिनै पर्वतमा रह्यो र बादलले 6 दिनसम्म पर्वतलाई ढाकिराख्यो। 7 दिनमा परमप्रभुले बादलको बीचबाट मोसालाई बोलाउनु भयो। इजरायलीहरूका दृष्टिमा परमप्रभुका महिमाको रूप पर्वतको टाकुरामा भस्म पार्ने आगो जस्तै थियो। तब मोसा बादलको बीचमा भएर पर्वतमा उक्ले र तिनी पर्वतमा 40 दिन र 40 रात रहे।